So hello and what's up beautiful people, it's your boy Kusal and once again welcome back to my channel Travellersvlog. So I hope you're fine and I'm so fine है र धेरै दिन भएको थियो भिडियोहरु अपलोड नगरेको हैन र आजको भिडियो बारे त तपाईहरुलाई भिडियोको थम्बनेल एन्ड कन्टेन्ट टाइटल देखेर तपाईहरुलाई थाहा भइसक्यो होला हैन टाइम राइट नाउ इज 2:15 है र अर्को कुरा के बिर्सिरहेछु भन्दाखेरि तपाईहरुले चाहिँ एउटा सबभन्दा ठुलो कुरा मिस गरिरहनु भएको छ हैन अब के मिस गरिरहनु भएको छ भन्दाखेरि जुन चाहिँ मैले यो अगाडिको जुन चाहिँ युक्सम द फर्स्ट क्यापिटल अफ सिक्किमको एपिसोड 1 एन्ड एपिसोड 2 लगाएको छु त्यो चाहिँ हेर्दिनु होला हैन तपाईहरुले हेर्नु भएको छ भने सो लिंक विल बी अन डिस्क्रिप्सन है सो यति भन्दै आउँछ भन्दै कञ्चनजङ्घा वाटरफल्समा चाहिँ जिपलाइनहरु फेरि स्टार्ट भएको छ अहिले जुन चाहिँ अब सेकेन्ड डोजहरु उयो भएर हैन एडभेन्चरहरु छ त्योहरु गर्ने एन्ड अब चाहिँ एकदम बबल भिडियो आउँछ है तपाईहरु एकदम नयाँ हुनुहुन्छ भने प्लिज डु सब्स्क्राइब है सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला र भिडियो मन पर्यो भने प्लिज डु लाइक है अन्त त्यहाँबाट चाहिँ सेकेन्ड डोज भ्याक्सिनहरु पनि कम्प्लिट भइसकेको छ र टुरिस्ट स्पटहरु कतिवटा जग्गाहरु बन्द थियो हैन टुरिस्ट स्पटहरु अब खुलिसकेको छ भनौँ न सो अब चाहिँ एकदम बबल भिडियोहरु आउँछ है गाइस सो यति भन्दै लेट्स गो सो फाइनली वी आर एट कञ्चनजङ्घा वाटरफल्स है यहाँ पछाडि देख्न सक्नुहुनेछ अहिले चाहिँ एकदमै कम्ती सो अहिले चाहिँ एकदमै पानीहरू घटिरहेछ हैन सो र कति पनि यो कञ्चनजङ्घा वाटरफल्स मात्रै देखाएको भनेर सोच्नुहुन्छ होला हैन सो लेट्स सी सम सिनेम्याटिक्स वाटरफल्सको चाहिँ सिनेम्याटिक्सहरु पनि हेरिहाल्यौँ हैन सो अहिले चाहिँ यहाँ जिपलाइनहरु पनि खुलेको छ है जिपलाइनहरु पनि खुलेको छ हैन अब अहिले जुन चाहिँ सेकेन्ड डोजहरु कम्प्लिट भएको जिपलाइनहरु पनि खुलेको छ त्यसैले गर्दाखेरि चाहिँ अहिले अब रोज जिपलाइन गर्नुपर्छ है जिपलाइन रिभर क्रसिङ जुन चाहिँ एडभेन्चर छ जुन चाहिँ अब म बोलेको भोइसहरु चाहिँ अलिकति राम्रो आएको छैन होला हैन वी विल स्टार्ट आवर जिपलाइन फ्रम हियर है र यहाँनिर छ त्यसको टेक अफ पोइन्ट चाहिँ यहाँनिर हैन उताबाट चढेर यहाँनिर चाहिँ निक्लिनेछौँ सो लेट्स गो है डर के आगे जीत है भाइहरु यहाँ रहेछ है सो यहाँदेखि टक्कै जिपलाइन गर्ने हो यहाँदेखि टक्कै जिपलाइन रिभर क्रसिङ गरेर चाहिँ ठ्याक्कै यहाँ तलसम्म है सो यस्तै छ अहिले डोजहरु भएर चाहिँ हल्का दोकानहरु खोलिरहेको छ सो लेट्स गो हैन हेलो ब्रदर हेलो यस इज मिस्टर तेन्जिङ लेप्चा एन्ड यता चाहिँ मेरो भाइ बला के पो बिराङ है सो अब यहाँ आइएम गेटिङ रेडी फर जिपलाइन है तर भएन फेरि तल खुलेर झऱ्यो नि बाइकमा बसेर पछाडि भाइहरू डर भएन दाजु झर्छ फेरि होइन डर लागिरहेछ एकछिन राख्ला बिचमा एकछिन राख्नु है कता हौ ए भाइले हेभी दाइ झन् उठेछ म त I'm ready, guys.
Landing point! That's it, हाम्रो भाइ है यस्तो विमान के पो पदम सिंह है उसले चाहिँ इज वर्किङ एउटा यस्तो पार्ट टाइम होइन अहिले स्कुल छुट्टीले गर्दाखेरि हुन्छ एउटा एकदम यहाँ फेरि पैसा कमाएको छ है अन्त सो थ्याङ्क यू केटा हो थ्याङ्क यू र आज मेरो साथमा चाहिँ को छ भनेर चाहिँ मैले अहिलेसम्म को इन्ट्रोड्युस गरेको छुइनँ है इज माई प्रो फ्रेन्ड होइन आज हामी दुईजना यसो अब खासै भन्नुपर्दाखेरि चाहिँ कञ्चनजङ्घा वाटरफल चाहिँ अब हाम्रो गाउँकै फल्छ नि त आज यसो चिया खानु आएको भन्ने पनि होइन अब रमाइलो गर्न आएको हामी चाहिँ यसो चिया खाँदै होइन धेरै दिन भयो भ्लग सुट नगरेको पनि होइन सो त्यति गर्दै अब यहाँको यहाँको चाहिँ अब यहाँ चाहिँ अहिले चाहिँ हामी चाहिँ लोकल एकदम यहाँनिर यस्तो अलैँचीहरू भयो होइन यो दोकान चाहिँ अब यहाँ दोकानी छैन हो यो चाहिँ आफै पैसा लाउँदै टिपेर खाँदै जाने दोकान रहेछ है सो यति भन्दा लेट्स गो एन्ड ह्याभ सम टी है खाजा पनि खाइयो है मजाले सो तपाईँहरूले टाइमलेस भिडियोहरू पनि हेरिहाल्नु भयो होला होइन अब के भन्ने होइन अब यहीँको मात्रै बेसी भिडियो पनि लामो हुन्छ होला होइन सो अब जानुपर्छ सो अवर मेसिन इज ओभर हियर होइन सो लेट्स गो र हामी चाहिँ धेरै दिन बादमा कञ्चनजङ्घा वाटरफल्स रहेर पनि हामी भिडियोहरू यताउता गरेर है फर्किँदैछौँ है सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्लिज टु लाइक कमेन्ट है इफ यु आर न्यू टु माई च्यानल प्लिज टु सब्सक्राइब र आजको भ्लग चाहिँ यही इन गर्नुपर्छ ला सो टाटा बाई बाई एन्ड सी यु नेक्स्ट भ्लग